Hi friends, good morning. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Westies Bijaypath. Westies Bijaypath ma punha tapaiharu bich ma prashnota lera upasthit bhayeko chu. Asha garchu tapaiharuko tihar ramro bhayo hola, samyam tarikale, sabbya tarikale, bhavya tarikale tapaile manaunu bhayo hola, kinaki aajkal ko parva ma kayau yasta khanpan hunuhrulai liyera hamle samyam pratnu parne huncha tara. तर अधिकांशको ट्रेन भनेको घरमा बनेको भन्दा बाहिरैतिरको नै ध्यान भएको हुन्छ. यसलाई चाहिँ अलिकति हामीले बिस्तारै बिस्तारै हर साल कन्ट्रोल गर्नुपर्ने हुन्छ आफ्नो हेल्थको लागि. त एनिवे सम्पूर्ण मेरा डियर्स व्युअर्सहरूले सब्सक्राइबरहरूले सायद आफ्नो तिहार यो पर्वलाई राम्रोसँग मनाउनु भयो होला म यस्तै आशा गर्छु. तर प्रमोद साहजूको म पहिलो प्रश्नमा लिँदैछु. प्रमोद साहजू थ्याङ्क्स सर, हजुरको भिडियो देखेर धेरै कुराहरू सिक्न पाएको हो. सर मलाई कहिलेकाहीँ बिपी लो हुन्छ, सो नुनी कसरी खानु खाना अगाडि कि खाना पछि भन्नुभएको छ. यदि तपाईँको बिपी धेरै लो भइरहेको छ भने नुनीको साथमा तपाईँले स्पुना पनि लिन सक्नुहुनेछ. बुझ्नुभयो, स्पुना पनि लिनुहोला किनकि तपाईँको ब्लडमा केही प्रब्लम भएको हुन्छ. मतलब ब्लड पातलो भएको कारणले पनि तपाईँको बिपी लो भएको हुनसक्छ होइन. सो तपाईँको क्याल्सियम के अरे तपाईँको स्पुन हाई प्रोटिनयुक्त भएको कारणले तपाईँले यसलाई लिन सक्नुहुन्छ. यसमा आइरनको सबैभन्दा ठुलो स्रोत पनि हो. आइरन पनि यसमा पर्याप्त रूपमा हुने भएको कारणले तपाईँले त्यो पनि लिन सक्नुहुनेछ. सो त सर्वप्रथम त यही म भन्न चाहन्छु, आफ्नो खानपानलाई ध्यान राख्नुहोला. हाई प्रोटिनयुक्त डाइटलाई तपाईँले अलिकति केयर ध्यान राख्नुहोला, फोकस राख्नुहोला. बाँकी नुनी अवश्य लिन सक्नुहुन्छ. नुनीलाई चाहिँ जहिले पनि नुनी प्रायः प्रायः खाना खानुभन्दा आधा घन्टा पहिले, खाना खानुभन्दा पहिला पनि होइन, कयौँ साथीहरूले खाना खानुभन्दा पहिला भनेर बस खाली पेट खायो अनि फेरि तुरुन्तै खाना खाने गर्नुहुन्छ, त्यस्तो होइन. नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल स्टार्टिङमा, पछि तपाईँले दुई दुई क्याप्सुल पनि लिन सक्नुहुनेछ. त यसरी नुनीलाई तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले, एटलिस्ट आधा घन्टा पहिले तपाईँले लिन सक्नुहुनेछ. तब यो आधा घन्टा पहिला लिनुको रहस्य, कयौँ साथीहरूलाई सर खाली पेट लिनु जति बेला लिए पनि हुन्छ भने तपाईँले सोच्नुहुन्छ होला, तर यस्तो होइन. किनकि यो औषधि होइन, यो दबाई होइन, यो हाम्रो सप्लिमेन्ट हो, हाम्रो आहार पूरक हो, हाम्रो शरीरलाई चाहिने बेसिक जुन खाना हो, भोजन हो, पोषण हो, त्यो योबाट तपाईँले पूर्ति गर्न सक्नुहुन्छ. सो त यो प्रोडक्ट्सलाई तपाईँले आधा घन्टा पहिला किन लिने, किनकि नोनीमा सर्वोच्च मात्रामा सबैभन्दा धेरै मात्रामा जेरोनाइन नामको इन्जाइम पाइन्छ होइन. त यो इन्जाइमको मुख्य काम के हो, त यो इन्जाइमलाई जब तपाईँले आधा एक घन्टा पहिले खाना खानुहुन्छ, क्याप्सुल यो खानुहुन्छ, त तपाईँको शरीरको एक एक जुन कोष छ, 63 खरबभन्दा धेरै जुन कोशिकाहरू छ, त यो कोशिकाहरूको मुखलाई यसले खोलिदिन्छ. कोशिकाको जुन भित्ता छ, त यसको जुन कभर छ, यसको मुखलाई यसले खोलिदिन्छ, त्यसको प्वाललाई खोलिदिन्छ, जसको कारणले तपाईँ हामीले खाने जति पनि न्युट्रिसनहरू छ, पोषक तत्त्वहरू छ, त्यो पोषक तत्त्वको माइक्रो न्युट्रियन्ट्सहरू तपाईँको शरीरभित्र एब्जर्ब हुन्छ. त त्यसको लागि तपाईँले नुनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले लिनुपर्ने हुन्छ. यदि कुनै पनि खानाको त्यसको माइक्रो न्युट्रियन्ट शरीरमा लागोस् यदि तपाईँ यस्तो चाहनुहुन्छ भने कमसेकम आधा घन्टा पहिले तपाईँले नुनीलाई दुईपटक बिहान बेलुका दुईपटक लिन सक्नुहुनेछ. ध्यान राख्नु पर्याप्त रूपमा पानी पिउनु. अनि यदि तपाईँले स्पुना लिँदै हुनुहुन्छ, ब्लड प्रेसर लोको समस्या भन्नुभएको छ, यदि स्पुना पनि तपाईँले लिँदै हुनुहुन्छ भने जुन जरुरी छ तपाईँको लागि, त तपाईँले खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ. बाँकी तपाईँ धेरै हार्डवर्किङ गर्नुहुन्छ, एथलिट्स हुनुहुन्छ, मेहनत गर्नुहुन्छ, यही त्यो केसमा तपाईँले 2-3-4 क्याप्सुल पनि तपाईँले लिन सक्नुहुन्छ. सामान्य डोज भनेको नर्मल एक नर्मल रुटिनमा तपाईँले बिहान बेलुका एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुनेछ. त त्यस्तै विश्व पहाडी जीवले वाउ नाइस आइडिया भन्नुभएको छ. नेपाली भाषामा सबैभन्दा सजिलो वेस्टिज प्लानलाई जहाँ यो एक एनिमेसनको माध्यमबाट यो देखाइएको छ कि कसरी एक आम उपभोक्ता, एक आम व्यक्ति हेल्थ लिभिङको एक पसलमा जान्छ, पसलमा गएर एक सामान ल्याउँछ, सामान किन्छ, सामान किन्दा डिस्काउन्ट पनि पाउँछ, केही गिफ्ट पनि पाउँछ, अनि त्यसपछि फेरि एक महिनापछि उसलाई केही बोनस पनि पाउँछ. त यो तीन घटना डिस्काउन्ट सामान्यतया एक कन्ज्युमरको रूपमा पनि सामान किन्दा किन्दै एक त डिस्काउन्ट पाउनु, त्यसपछि गिफ्ट पाउनु केही न केही, त्यसपछि फेरि
बोनस पाउनु। तो यो तीन घटनाको कारणले एक व्यक्ति वेस्टिजमा अथवा हेल्दी लिभिङको प्लेटफर्ममा काम गर्न थाल्छ, जोडेर काम गर्न थाल्छ, एक्टिभली काम गर्न थाल्छ। पछि पछि बिस्तारै बिस्तारै गएर आफ्ना साथीहरूलाई, आफ्ना छिमेकीहरूलाई, आफ्ना साथीहरूलाई पनि हेल्दी लिभिङको त्यो सपमा, त्यो पसलमा लिएर जान्छ। उनीहरूले पनि यसरी नै किन्छन्। यसो गर्दा गर्दै उसको चेक बढ्दै जान्छ। त बिस्तारै बिस्तारै उसले हेल्दी लिभिङको तर्फबाट अथवा एक आम व्यक्तिलाई जुन लाइफमा चाहिन्छ, मान सम्मान, प्रतिष्ठा, गाडी, विदेश यात्रा, त्यो यो सबै चिज एक आम हेल्दी लिभिङको डिस्ट्रिब्युटरले प्राप्त गर्छ। त यो एनिमेटेड भिडियो कुनै पनि साथीहरूले अझै पनि तपाईँले यो यो क्वेसन एन्सरलाई देखिरहनु भएको छ भने प्लिज तपाईँले त्यो भिडियोलाई अवश्य हेर्न सक्नुहुन्छ र आफ्नो टिममा फरवर्ड गर्न सक्नुहुन्छ। किनकि हर व्यक्ति तपाईँले आफ्नो सोसियल मिडियामा, मेसेन्जर, वाट्सएप अथवा फेसबुकमा तपाईँले यसलाई फरवर्ड गर्न सक्नुहुन्छ। किनकि यसमा एक फन्डामेन्टल बताइएको छ कि कसरी एक आम कन्ज्युमर आफूले आफूलाई इम्पावर गरेर आफूले आफूलाई रिच बनाउन सक्छ, आफूले आफूलाई धनवान बनाउन सक्छ, आफूले आफूलाई कसरी सफल बनाउन सक्छ, त यसको बारेमा यसमा डिटेल्समा बताइएको छ। प्लिज तपाईँले यो भिडियोलाई व्यापक रूपमा फरवर्ड गर्न सक्नुहुनेछ। त किनकि यो भिडियोको आधारमा तपाईँले आफ्नो आफ्नो आम नयाँ साथीहरूलाई पनि यदि तपाईँले यो भिडियो पठाउनु भयो भने उसको मनमा एक क्वेसन बन्छ। हर व्यक्ति आज बेरोजगार छन्, हर व्यक्ति कहाँ गएर के गर्ने भन्ने छ, विदेश धाउनु परेको छ, विदेशबाट पनि मृत्युको खबर आउँछ। तपाईँले यस्ता कयौँ घटनाहरू तपाईँले सुनिरहनु भएको होला। यति सजिलो छैन जिन्दगी। त सो त सहज रूपमा तपाईँले यदि इन्टरप्रेनर बन्न चाहनुहुन्छ, सहज रूपमा आफ्नै देशमा बसेर, आफ्नै खाएर, आफ्नै घरमा बसेर, आफ्नै परिवारसँग बसेर यदि तपाईँले केही गर्न चाहनुहुन्छ भने हेल्दी लिभिङको प्लेटफर्म जबरजस्त छ। त यो कहानीले एक आम व्यक्तिलाई इम्प्रेस गर्न सक्छ। सो यु क्यान सेयर दिस भिडियो टु थ्रु सोसियल मिडिया लाइक वाट्सएप, फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, कहीँबाट पनि तपाईँले यसलाई सेयर गर्न सक्नुहुनेछ। चन्दन थानेटज्यूको अर्को क्वेसन लिँदैछु। नमस्कार सर, म पनि अगाडि बढ्न चाहन्छु, अगाडि चाहन्छु, आफ्नो खुट्टामा उभर्न चाहन्छु। डेफिनेटली यदि कुनै पनि व्यक्ति, एक आम व्यक्ति यदि इन्डिपेन्डेन्ट बन्न चाहन्छ, आफ्नो खुट्टामा उभिन चाहन्छ, आफूले चाहे जति वेल्थ क्रिएट गर्न चाहन्छ, आफूले चाहे जति पैसा बनाउन चाहन्छ, अथवा आफूले आफूले सोचेअनुसारको हेल्थ यदि पाउन चाहन्छ भने त दिस इज द ओन्ली प्लेटफर्म अफ वेस्टिज हेल्दी लिभिङ नेपाल एन्ड गाइड गर्नुको लागि वेस्टी बिहे पथ हमेसा तपाईँहरूको अगाडि छँदैछ। त डेफिनेटली तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ हेल्दी लिभिङको प्लेटफर्मबाट। किनकि यो प्लेटफर्म भनेको, यो प्लेटफर्ममा प्रिडिक्टेबल इन्कम, प्रिडिक्टेबल त्यो वेल्थ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसको मतलब मानौँ एक डक्टरले लाखौँ करोड रुपियाँ खर्च गरेर उसले डक्टर बनेको हुन्छ, तर उसले म यति नै कमाउँछु भनेर उसले निश्चित गर्न सक्दैन। मतलब उसले जुन रूपमा जति खर्च गरेको हुन्छ, जति मेहनत गरेको हुन्छ, त्यो मेहनतको अनुसार म यति नै गर्छु भन्नाले उसले क्लियर भन्न सक्दैन। किनकि हि इज डिपेन्ड अपन पेसेन्ट। यदि कोही बिरामी व्यक्ति छ भने उही नै उसको लागि कमाइयो। त कोही व्यक्ति बिरामी छैन त जबरजस्ती बिरामी भयो भनेर त भन्न मिल्दैन। सो त त्यस्तै एक इन्जिनियरले पनि, किनकि जब योजनाहरू पुरा हुँदै जान्छ, कन्स्ट्रक्सनहरू पुरा हुँदै जान्छ, एक इन्जिनियरको पनि त्यति काम हुँदैन। त सो त आफूले सोचेअनुसारको वेल्थ क्रिएट गर्न सक्दैन यस्ता ठुल्ठुला प्रोफेसनले पनि, होइन? तर हेल्दी लिभिङको प्रोफेसन एक यस्तो प्रोफेसन हो जसमा तपाईँले कसैलाई बार बार भनिरहनु पर्दैन वास्तवमा यदि चाहने हो भने। मतलब त यो भन्ने चिज पनि होइन कि साबुन तपाईँले दुबारा युज गर, साबुन तपाईँले दुबारा किन, किनकि यो जिन्दगीभरि युज गर्ने चिज हो। खाने तेल दुबारा युज गर भनेर कसैले भन्नु पर्दैन, चिया दुबारा युज गर्ने भनेर कसैले भन्नु पर्दैन, किनकि यो जति पनि चिज हो बार बार युज हुन्छ, बार बार प्रयोग हुन्छ, बार बार व्यक्तिले यसलाई प्रयोग गर्छन्। त सो त यो बिजनेसमा जब यस्तो हुन्छ त तपाईँले पर्टिकुलर यो यति बिजनेस खडा गर्नुभयो, यो ग्रुपबाट यति गर्नुभयो, यो ग्रुपबाट यति बिजनेस खडा गर्नुभयो, त यसरी तपाईँले यदि यो प्लानलाई राम्रोसँग स्टडी गर्नुभयो भने अथवा यस्तै बिएपदको एक एक जुन बोनस सिरिजका जुन भिडियोहरू छ त्यसलाई तपाईँले हेर्नुभयो भने, त त्यसलाई ध्यानपूर्वक हेर्नुभयो भने तपाईँले पहिल्यै निश्चित गर्न सक्नुहुन्छ कि मेरो अर्को महिनाको इन्कम के हुन्छ। तर त्यसको लायक उसले मागे अनुसारको तपाईँले मेहनत गर्नु पऱ्यो, बुझ्नुभयो नि? किनकि जुन प्रोडक्ट तपाईँले एक आम व्यक्तिलाई दिँदै हुनुहुन्छ त्यो व्यक्तिको त्यो जिन्दगीभरको जरुरत हो, टेम्पोररी होइन, अस्थायी होइन, एकछिनको लागि होइन। सो अलवेज तपाईँले भन्न सक्नुहुन्छ कि यो प्रडक्ट तपाईँको लागि जरुरी छ, तपाईँले युज गर्नु, होइन? त जब जब हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँको टिमले प्रडक्ट्स युज गर्छ तबसम्म तपाईँको इन्कम कहिले पनि रोकिँदैन। सो डेफिनेटली 100% इन्डिपेन्डेन्ट
आफ्नो केवल अरूलाई देखाउनको लागि मात्र आफ्नो लाइफमा पनि इन्डिपेन्डेन्ट हुनको लागि हेल्दी लिभिङ प्लेटफर्म एक जबरजस्त प्लेटफर्म हो, एक मात्र माध्यम हो। तपाईँले यसलाई स्वीकार गर्न सक्नुहुन्छ, यसलाई तपाईँले आजैदेखि, तपाईँ चाहे स्टुडेन्ट हुन्छ, चाहे तपाईँ जबमा हुनुहुन्छ, चाहे तपाईँ कृषि हुनु कृषक हुनुहुन्छ, तपाईँ चाहे जेमा पनि हुन्छ, आजैदेखि तपाईँ यदि कन्सिस्टेन्टको साथमा कन्सिस्टेन्टली यदि लाग्नुभयो भने त डेफिनेटली तपाईँले आफ्नो क्यारियर यहाँ बनाउन सक्नुहुन्छ, आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, इन्डिपेन्डेन्ट बन्न सक्नुहुनेछ। त साथीहरूको रिपेरि क्वेसन एन्सर यहीँ पुरा भएको छ, बाँकी जाँदा जाँदै तपाईँलाई फेरि रिक्वेस्ट बेस्टी विपदमा यदि तपाईँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु, तल रेड बटन छ त्यसमा दबाइदिनुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।